आज हामीले यो भिडियोमा हेर्छौँ ऱ्याम्स सफ्टवेयर लाग्ने सिन्टेक बायोमेट्रिक एटेन्डेन्स डिभाइस कुनै कारणवश चेन्ज गर्नु पर्यो, नयाँ लगाउनु पर्यो भने पुरानो डिभाइसमा भएको डाटाहरू नयाँ डिभाइसमा कसरी सार्ने। त्यसको लागि सबभन्दा फर्स्ट हामीले नयाँ डिभाइसलाई नेटवर्कमा जोडेर अनि सफ्टवेयरसँग कनेक्ट गर्नुपर्छ। सफ्टवेयर जुन छ हाम्रो पुरानो डिभाइसमा जुन चलाउने सफ्टवेयर पहिलादेखि नै इन्स्टल गरेको छ त्यही सफ्टवेयरमा जोड्नुपर्छ, किनकि नयाँ सफ्टवेयर हाल्नुहुन्छ भने त्यसमा कुनै पनि पुरानो डाटा हुँदैन। त्यही भएर हाम्रो सफ्टवेयर जुन छ पुरानै हुनुपर्छ। अनि पुरानै सफ्टवेयर भयो भने के हुन्छ, पुरानो डिभाइसको डाटाहरू सफ्टवेयरमा पनि हुन्छ डिभाइसमा पनि हुन्छ। डिभाइस बिग्रियो अनि त्यसको डाटा रिकभर गर्न सक्नु भएन भने पनि सफ्टवेयरमा भएको डाटालाई तपाईँले नयाँ डिभाइसमा सार्न सक्नुहुन्छ। अब यो हाम्रो सफ्टवेयर छ, यसको डिभाइस म्यानेजमा जाने अनि यो पुरानो जुन छ डिभाइस एड भएको त्यसलाई डिलिट गरिदिने। अब नयाँ डिभाइस जुन छ त्यसको आइपी एड्रेस कति छ हेर्ने अनि सफ्टवेयरसँग कनेक्ट गर्ने। डिभाइस नयाँ डिभाइस सफ्टवेयरमा कनेक्टेड भयो। यहाँ हेर्न सक्नुहुन्छ युजर नयाँ डिभाइसको जुन डिटेल यहाँ देखाइरहेको छ, युजर 0 लग 0 केही पनि छैन यसमा डेटा। अब हामीले के गर्छौँ, हाम्रो जुन सफ्टवेयर छ यसमा पुरानो डाटा हेरौँ हामीले कति रहेछ, 4 युजर रहेछ अनि त्यसको लग रेकर्डहरू पनि रहेछ। अब हामीले यो डिभाइस म्यानेजमा गएर अनि यहाँ अपलोड अल इनरोल गर्छौँ, यस गर्छौँ, यहाँ ग्रिन बत्ती सर्नुपर्छ। यो पुरै सरेपछि अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 4 युजर जुन हाम्रो सफ्टवेयरमा थियो त्यो डिभाइसमा गइसक्यो अनि लगहरू चाहिँ डिभाइसमा अपलोड गर्न मिल्दैन, त्यस्तो सिस्टम हुँदैन। हामीले युजरको इन्फर्मेसन जुन छ डिभाइसमा नयाँ डिभाइसमा पठाइदिइसक्यौँ। अब तपाईँले युजरहरू फेरिदेखि एड गरिराख्नु परेन डिभाइस चेन्ज गरे। अब एटेन्डेन्सको जुन डाटा अलरेडी सफ्टवेयरमा छँदैछ पुरानो डाटा, युजरको इन्फर्मेसन डिभाइसमा गइसक्यो नयाँ डिभाइसमा, अब नयाँ डिभाइसमा तपाईँहरूले हाजिरी गर्नुभयो भने हाजिरी लिन्छ अनि नयाँ जति पनि हाजिरी गर्नुहुन्छ डिभाइसमा बस्छ, फेरि त्यसलाई सफ्टवेयरमा तानेर अनि फेरि तपाईँले जसरी पहिला गर्नुहुन्थ्यो त्यसै गरी हाजिरी गरेर अनि डाटाहरू निकाल्न सक्नुहुन्छ। यसरी नै हो, कुनै कारणवश डिभाइस चेन्ज गर्नु पर्यो, फेर्नु पर्यो, नयाँ डिभाइस लगाउनु पर्यो भने पुरानो डिभाइसको डाटा नयाँ डिभाइसमा सार्ने तरिका। यो भिडियो हेर्नुको लागि धन्यवाद।